नमस्कार, यो हो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। सरकारले आलु र प्याजमा कर लगाउने निर्णय गरेपछि बजारमा आलु र प्याजको मूल्य 3 गुणासम्मले बढेको छ। व्यवसायीहरू आलु प्याज निर्यात नगर्ने भन्दै आन्दोलनमा छन्। सरकार राजस्व उठाउन कर लगाइसकेपछि फेरि आफ्नै लयमा फर्किएको छ। यसले भान्सा महँगिएको छ। बजारमा आलु प्याजको अभाव देखिएको छैन। व्यवसायले आयात गर्दैनौ भनिरहेका छन्, तर कर तिरेर आयात नै नगरे पनि मूल्य 3 गुणासम्म बढ्दा पनि सरकार बेखबर किन? करको दर हेरफेरदेखि बजेटमाथि नै प्रश्न र आलोचना खेपेका अर्थमन्त्रीले आयातित तरकारीमा कर लगाएर स्थानीय उत्पादनलाई प्रोत्साहन गर्ने नीति अख्तियार गरेको दाबी गरे। त्यो सराहनीय विषय हो, तर बजारमा देखिएको कालो बजारी नियन्त्रण गर्नु पर्दैन? गरी खाने वर्गको बिजोकलाई ध्यान दिनु पर्दैन? जनता कर असुल्ने र त्यही करबाट नेताहरू चल्ने व्यवस्था लोकतन्त्र हुनै सक्दैन। यो सरासर लुटतन्त्र हो। करका नीति सार्वजनिक गरेपछि त्यसको प्रभाव के कस्ता हुन सक्छन्? जनउत्तरदायी बन्न सकिन्छ कि सकिँदैन भन्ने कुराको हेक्का सरकारले राख्नु पर्दैन? कालोबजारी गर्नु र उपभोक्ता ठग्नु पनि अपराध नै हो। यस्तो अपराधमा संलग्नलाई कारबाहीको दायरामा ल्याउनु पर्दैन? आयातित वस्तुमाथि कर थोपारेर मात्रै समस्या समाधान हुँदैन। तरकारी जस्ता वस्तुमाथि विषादी परीक्षणदेखि गुणस्तर समेत परीक्षण अनिवार्य गरिनुपर्छ। स्थानीय उत्पादनले बजार पाउनुपर्छ। किसानलाई मर्कामा पार्न पाइँदैन। सरकारले स्थानीय तहलाई नै जिम्मा दिएर किसानको उत्पादन खेती बारीबाटै जिम्मा लिनुपर्छ। करका दायरा अझै फराकिलो बनाए पनि फरक पर्दैन। तर करको कारण देखाउँदै भइरहेको कालो बजारी र महँगी तत्काल नियन्त्रण होस्। सरकार जनताप्रति उत्तरदायी बन्दैन भने जनता सरकारप्रति किन उत्तरदायी बन्ने? यही अवस्था सृजना भइरह्यो भने लोकतन्त्र खतरामा मात्रै पर्ने छैन, मुलुक हेर्दा हेर्दै फेलियर स्टेटको बन्नेछ। यसतर्फ हेक्का रहोस्। अब न्यूज 8 का हेडलाइन्स। प्रस्तावित प्रधान न्यायाधीश कार्की विरुद्ध परेको उजुरीमाथि संसदीय सुनवाई समितिबाट छानबिन सुरु। उजुरीकर्तामाथि नै समिति सदस्य सशंकित। उजुरीकर्तासँग छलफल गरेर बिहीबार सुनवाई गर्ने निर्णय। आमन्त्रण गरी आगामी आर्थिक वर्षको बजेटबारे सांसदले उठाएको प्रश्नको अर्थमन्त्रीले दिए जवाब। संसद विकास कोषको रकम सांसदको खल्तीमा नजाने तर्क। आलु प्याजमा लगाइएको भ्याटको सदनदेखि सडकसम्म विरोध। संरक्षण गर्नु पर्यो भनेर यो ट्याक्स लगाइयो भन्सार। भारतमा नेपालमा उत्पादित वस्तु सिमेन्ट, क्लिङ्कर र छडको माग बढ्दै। रूपन्देही, नवलपरासी र कपिलवस्तुका उद्योगबाट उत्पादित सामान धमाधम भारत निर्यात। इन्सेन्टिभ नीतिले उद्योगी उत्साहित। त्यसमा चाहिँ तिनीहरूलाई पैठारी गर्ने निर्यात गर्न गाह्रो छ। हामी निरन्तर न्यूजमा छौँ। सर्वोच्च अदालत 1 वर्षभन्दा बढी समयदेखि प्रधान न्यायाधीश विहीन छ। 2078 फागुन 1 गते तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाअभियोग दर्ता भएदेखि सर्वोच्च अदालत कायम मुकायम प्रधान न्यायाधीशको भरमा चलिरहेको छ। 25 वैशाखमा संवैधानिक परिषदबाट कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की विरुद्ध परेको उजुरीमाथि संसदीय सुनवाई समितिले छानबिन थालेको छ। एक रिपोर्ट। 2078 फागुन 1 गते संसदमा महाअभियोग प्रस्ताव दर्ता भएपछि तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा निलम्बनमा परेका थिए। जबरा निलम्बनमा परे लगत्तै दीपक कार्कीले कायम मुकायम प्रधान न्यायाधीशको जिम्मेवारी पाए। गएको 15 असोजमै कार्कीले अवकाश पाएका थिए भने निलम्बित पूर्व प्रधान न्यायाधीश जबराले पनि 27 मङ्सिरमा उमेर हदका कारण अवकाश पाए। जबरा विरुद्ध लामो समय सङ्घर्ष र घेराबन्दी गरेका नेपाल बार एसोसिएसनले नै लामो समय न्यायपालिका प्रमुख विहीन बन्दा न्याय सेवा प्रभावित भएको भन्दै सरकारको ध्यानाकर्षण गराएपछि न्याय परिषदले 25 वैशाखमा कार्कीलाई प्रधान न्यायाधीशका लागि सिफारिस गर्यो। सुनवाई समितिले 17 जेठमा 10 दिनको समय दिएर प्रधान न्यायाधीश सिफारिस गरिएका कार्की विरुद्ध उजुरी दिन आह्वान गरिएपछि उजुरीको खात लागेको छ। कार्की विरुद्ध बहालवाला जिल्ला न्यायाधीश सहित 29 वटा उजुरी परेको छ।
उजुरीकर्ताले न्यायाधीशका रूपमा सर्वोच्च प्रवेशकै क्रममा त्रुटि रहेको भन्दै प्रश्न उठाएका छन्। तर संसदीय समितिका केही सदस्यहरूले भने आफू चर्चामा आउन मात्रै उजुरी दिने गरेको भन्दै उजुरीकर्तामाथि नै आशंका व्यक्त गरेका छन्। समितिले अब उजुरीकर्तासँग छलफल गरेर जेठ 32 गते सुनवाई गर्ने निर्णय गरेको छ। उजुरीकर्तालाई समिति समक्ष उपस्थित गराई वा अन्य विधिबाट उजुरीको पुष्ट्याइ औचित्यता स्पष्ट पार्नको लागि आमन्त्रण गर्ने प्रस्तावित व्यक्तिलाई आमन्त्रण गरी छलफल गर्ने। समितिमा प्राप्त भएका उजुरीहरू सोमबार खोलिएपछि फोटोकपी गरेर सबै सदस्यलाई बाँडिएको छ। उजुरीहरूसँगै प्रस्तावित न्यायाधीश कार्कीले पेश गरेका योजनाहरू पनि समिति सदस्यहरूलाई वितरण गरिएको छ। उजुरीकर्तासँगै जेठ 30 र 31 गते छलफल गरेपछि समितिले 32 गते सुनवाई गर्नेछ। समितिबाट प्रस्तावित नाम अनुमोदन गरिएपछि राष्ट्रपतिले प्रधान न्यायाधीशलाई नियुक्त गर्ने संवैधानिक व्यवस्था रहेको छ। प्रधान न्यायाधीश सिफारिस गरिएका कार्की आगामी साउन 20 गते 65 वर्षे उमेर हदका कारण अनिवार्य अवकाशमा जाँदैछन्। त्यसैले उनी विरुद्धको उजुरी थन्क्याएर अनुमोदन गरिए उनी 2 महिना पनि प्रधान न्यायाधीश हुन पाउने छैनन्। छोटो समयमै कार्कीको अवकाश हुने भएकाले राज्यको व्यवहार मात्रै थपिने निश्चित छ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। आगामी आर्थिक वर्षको बजेट मार्फत सरकारले अति आवश्यक खाद्यवस्तु आलु प्याजमा मूल्य अभिवृद्धि कर भ्याट लगाएपछि यसको विरोध सदनदेखि सडकसम्म नै भएको छ। स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्ने उद्देश्यले सरकारले आयातित खाद्यान्नमा कर लगाउने व्यवस्था गरेको स्पष्ट गरेको छ। तर उपभोक्ताको माग अनुसार नेपालमा आलु प्याजको उत्पादन नभएको भन्दै व्यवसायीहरूले सरकारको निर्णयको विरोधमा आयात नै बन्द गरेका छन्, जसका कारण उपभोक्ता प्रत्यक्ष मारमा परेका छन्। एक रिपोर्ट। सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत भ्याट छुट खारेज गरेसँगै अधिकांश तरकारी तथा फलफूलको मूल्य दोब्बर रुपैयाँले महँगिएको छ। काठमाडौँको कालीमाटी तरकारी बजारमा कृत्रिम अभाव नै सृजना भएको छ। कालीमाटी विकास समितिले प्याज अभाव भएको भन्दै जेठ 21बाट प्याजको मूल्य तोकेको छैन। तर बजारमा जेठ 15मा औसत 35 रुपियाँमा किनबेच भएको प्याज अहिले बजारमा प्रति किलो 200 रुपियाँसम्म बिक्री भइरहेको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा पनि विपक्षी दलका सांसदहरूले तरकारीमा लगाइएको कर बारे आलोचनाहरू गरे। बजेट प्रस्तुत गर्नुभन्दा अगाडिको भाउमा आलु र प्याज कहिले पाइन्छ? उहाँले बजेट प्रस्तुत गर्नुभन्दा अगाडिको भाउमा आलु र प्याज कहिले पाइन्छ? तरकारी जन्य खाद्य वस्तुमा कर लगाइएको छ, भान्सा महँगो भएको छ, के अब नागरिकले भान्सा पनि बन्द गर्नुपर्ने भएको हो? अर्थमन्त्रीज्यूले बजेट प्रस्तुत गर्न अगाडि कालीमाटी तरकारी बजारमा प्याजको मूल्य 35 रुपियाँ थियो, आज 70% बढेर 60 रुपियाँ छ। त्यस्तै कन्ज्युमर प्राइस 60 देखि 120 भएको छ, जसले 100% बढेको छ। मिडल क्लास मानिसले हरेक दिन प्रयोग गर्ने कुराहरूमा किन ट्याक्स पोलिसी इन्स्ट्रुमेन्टको चोइस हो? तर आगामी वर्षको पोस्ट बजेट छलफलमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्नका लागि नै आलु प्याजमा कर लगाएको स्पष्टीकरण दिएका छन्। हामी यो कृषि प्रधान देश भन्छौँ, तर हामी आयात मात्रै गरिराखेका छौँ, अरबौं गइराखेका छ भनेर हामीले भनिरहेका छौँ। त्यसलाई संरक्षण गर्नु पर्यो, स्थानीय किसान उद्यमीहरूलाई चाहिँ संरक्षण गर्नु पर्यो भनेर यो ट्याक्स लगाइयो। भन्सारमा सानो सानो पसलमा चाहिँ हामी बिक्री गर्छन्, उनीहरू चाहिँ यो भ्याट करबाट चाहिँ उनीहरूले छुट पाउँछ। त्यस हुनाले यसले चाहिँ स्थानीय उत्पादनलाई प्रमोट गर्न यो ल्याइएको हो। किसानलाई संरक्षण तथा स्वदेशी उत्पादनलाई प्रवर्धन गर्ने भन्दै सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत आलु प्याज लगायतका तरकारीमा लगाएको भ्याटको तरकारी व्यापारीहरूले विरोध जनाएका छन्। खास गरी भारतबाट ठूलो परिमाणमा आयात हुने तरकारीकै कारण नेपालमा उत्पादित तरकारीले बजार मूल्य नपाएको गुनासो किसानहरूको लामो समय देखिएको हो। उत्पादित तरकारीले मूल्य नपाउँदा किसानहरूले पटक पटक तरकारी सडकमा ल्याएर फाल्नु परेको छ। त्यसैले आयात प्रतिस्थापन गर्ने सरकारको नीतिप्रति किसानहरू खुसी छन्, तर पनि नेपाली बजारको माग धान्न पुग्ने अवस्था नै सृजना भइसकेको छैन, जसको प्रत्यक्ष असर नेपाल भान्सामा देखिने अवस्था छ। किनहुँ भान्सामा प्रयोग गरिने अत्यावश्यक वस्तुहरू आलु प्याजको कारोबारमा भ्याट लगाउनु उपयुक्त देखिँदैन। नेपालमा वार्षिक 40 अर्बको तरकारी र 22 अर्बको फलफूल आयात हुने गरेको छ। यस्तो बेलामा सरकारले नेपाली उत्पादनलाई प्रोत्साहन गर्छु भन्नु गलत होइन, तर स्वदेशी उत्पादनमा आत्मनिर्भर नहुँदै हचुवाको भरमा गरिने निर्णयले आम उपभोक्ता मारमा परेका छन्। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुस्मिता बानियाको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब बाँकी न्युज। सत्तारूढ गठबन्धनमा पछिल्लो समय दरार उत्पन्न हुँदै गएको छ। आगामी आर्थिक वर्षको बजेट सार्वजनिक भएपछि बजेटकै सन्दर्भलाई लिएर सत्ता गठबन्धन दलहरू नै चिडिँदै गएका छन्। आफ्नो अनुकूलतामा काम गर्न नपाएपछि गठबन्धन दलहरू एक अर्काप्रति चिडिँदै गएका हुन्। तर आफू अनुकूल हुँदा जस्तोसुकै प्रवृत्तिको पनि ढाकछोप गर्ने र अनुकूल नहुँदा धारे हात लाउने प्रवृत्ति भने कायमै रहेको छ। एक रिपोर्ट। गत पुस 11 गते नेकपा एमालेको समर्थनमा सरकारको नेतृत्व लिएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड 2 महिना नबित्दै एमालेको साथ छाडेर कांग्रेस सहितका गठबन्धनसँग लहसिएका थिए। राष्ट्रपतिको निर्वाचनसम्म आइपुग्दा चुनावी गठबन्धन दलहरू फेरि एकै ठाउँमा आए। जतिबेला संसद 10 सीट मात्रै जितेर 3% थ्रेस होल्ड समेत कटाउन नसकेको नेकपा एकीकृत समाजवादीले नै सरकारमा ठूलो भाग खोज्दा महिनौसम्म सरकार विस्तार हुन सकेको थिएन। अन्ततः एउटा मन्त्री लिएर नेकपा एस सरकारमा सहभागी भयो। आफै सहभागी भएको सरकारले गत जेठ 15 गते आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्यो। तर आफैले ल्याएको बजेटको विरोधमा समाजवादीले अभिव्यक्ति दिइरह्यो। संसदमा नेकपा एसका सांसदहरूले मात्र होइन, पार्टी अध्यक्ष माधव नेपालले समेत बजेट नसच्याए सरकार ढल्ने चेतावनी दिए। सरकार मुलुक त अब किन जानु र मुलुकभित्र सरकार पर्ने भएको हुनाले एउटा व्याख्या हुने भयो। तर त्यस्तो नजाओस् भन्ने बारेमा प्रधानमन्त्रीको ध्यान जानुपर्छ, अर्थमन्त्रीको ध्यान जानुपर्छ, चित्त बुझाउनुपर्छ, बेठिक भएको कुरालाई करेक्सन गर्नुपर्छ। प्रधानमन्त्री प्रचण्डले एमालेसँगको गठबन्धन तोडेर पुरानै क्याम्पमा फर्किँदा नेता नेपालले नै यो गठबन्धन 5 वर्ष होइन कैयौं वर्षसम्म जाने अभिव्यक्ति दिएका थिए। सत्ता सहयात्री दलले नै सरकार ढल्ने अभिव्यक्ति दिएपछि प्रधानमन्त्री प्रचण्डले सोमबार बिहानै नेता नेपाललाई बालवाटार बोलाएर मन्त्रणा गरे। नेपाल सहितका समाजवादीका सांसदहरूलाई बोलाएर प्रचण्डले बजेटको विरोध नगर्न आग्रह गरे। सोमबार बिहान प्रचण्डको मन्त्रणा लगतै दिउँसो माधव नेपालको बोली फेरियो। पार्टी मुख्यालय आलोकनगरमा आयोजित कार्यक्रममा बोल्दै नेपालले गठबन्धनका बीचका धाराहरूमा मतान्तर हुनु स्वाभाविक भए पनि वर्तमान सत्ता गठबन्धनका शक्तिहरू एकताबद्ध हुनुपर्ने बताए। यो लोकतान्त्रिक गठबन्धन हो र यो प्रगतिशील दिशामा अगाडि बढ्न सक्ने गठबन्धन हो भन्ने कुरालाई हामीले दृढताका साथ अगाडि बढाउन सक्नुपर्छ। यस्ता कुरामा कुनै किसिमको हामीमा धर्मको आवश्यकता छैन। कमी कमजोरी हुन्छन्, आलोचना गर्ने पनि, कमी कमजोरीप्रति आँखा चिम्लिने पनि होइन, त्यसैमा बग्ने पनि होइन, समर्थन गर्ने पनि होइन, लतानिने पनि होइन। किनभने एकता र सङ्घर्ष दुईटै चलिरहन्छ। सत्ता सहयात्री दल नेकपा एस मात्र होइन, अन्य सहयात्री दलका सांसदहरूले पनि बजेटको आलोचना गरिरहेका छन्। वर्तमान शीर्ष राजनीतिक दलहरूका नेताहरू आफू अनुकूलको व्याख्या विश्लेषण गर्न माहिर छन्। यस्तै प्रवृत्तिकै कारण पुराना दलहरूप्रति नागरिकहरू आजित बनेको परिणाम पछिल्लो निर्वाचनले स्पष्ट गरिसक्दा पनि नेताहरूको चेत भने अझै खुलेको छैन। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। 1.5 दशक अघिसम्म सिमेन्ट र क्लिङ्करमा नेपाल परनिर्भर थियो। 10% स्वदेशी मात्र उत्पादन हुन्थ्यो भने बाँकी भारतको भर पर्नु पर्थ्यो। तर अहिले भने अवस्था फेरिएको छ। नेपालबाट भारततर्फ सिमेन्ट, क्लिङ्कर र फलामे डन्डी निर्यात भइरहेको छ। चालु आर्थिक वर्षको बजेटमा सरकारले स्वदेशी उत्पादन बाह्य मुलुक निर्यात गर्दा 8% सहुलियत इन्सेन्टिभ दिने नीति लिएका कारण रूपन्देही, नवलपरासी र कपिलवस्तुमा रहेका उद्योगले धम्माधम भारततर्फ सिमेन्ट, क्लिङ्कर र छड निर्यात सुरु गरेका हुन्। एक रिपोर्ट। चालु आर्थिक वर्षको सुरुवातबाटै पश्चिम नवलपरासीमा रहेको पाल्पा सिमेन्ट इन्डस्ट्रिज र रूपन्देहीमा रहेको अर्घाखाँची सिमेन्ट लिमिटेड तथा श्री स्टिल उद्योगले आफ्ना उत्पादन भारत निर्यात सुरु गरेका थिए। सरकारले 8% निर्यात सहुलियत दिन सुरु गरेपछि उद्योगी स्वदेशी सिमेन्ट, क्लिङ्कर र छड निर्यातमा अग्रसर भएका हुन्। अहिले अर्घाखाँची र पाल्पा सिमेन्टले क्लिङ्कर र सिमेन्ट तथा श्री स्टिल्सले भारततर्फ छड निर्यात गरिरहेका छन्। सोमबारदेखि कपिलवस्तुको शिवराज नगरपालिकामा रहेको बालाजी सिमेन्ट इन्डस्ट्रिजले पनि कृष्णनगर नाका हुँदै भारततर्फ सिमेन्ट निर्यात सुरु गरेको छ। 42 टन सिमेन्ट भारतको सिद्धार्थनगर स्थित एक सप्लायर्सलाई निर्यात गरेको कम्पनीले जनाएको छ। जुन हाम्रो चाहिँ बोर्डरमा रहेका उद्योगहरू छ त्यसको त सम्भावना छ तपाईको निर्यात गर्नको लागि।
तर यदि हामीले सोच्छौँ भने यसमा रहेका हाम्रो विकट पहाडीतिर जुन चाहिँ उद्योगहरू छन् त्यसमा चाहिँ तिनीहरूलाई पैठारी गर्ने कार्य निर्यात गर्न गाह्रो छ। बालाजी सिमेन्ट कम्पनीसँगै लुम्बिनी प्रदेशबाट सिमेन्ट निर्यात गर्ने उद्योगको संख्या 3 पुगेको छ। मुलुक अहिले सिमेन्ट र क्लिङ्कर उत्पादनमा आत्मनिर्भर छ। पछिल्लो दशकमा दर्जनौं ठूला उद्योग खुलेका छन्। चुरे पहाडबाट क्लिङ्करका लागि कच्चा पदार्थ चुनढुङ्गा उत्खननले सहजता दिलाएको छ। लुम्बिनीमा एकपछि अर्को उद्योगले निर्यात सुरु गर्दा भारतमा नेपाली उत्पादनको बजार विस्तार भइरहेको छ भने मुलुकको अर्थतन्त्रमा थप टेवा पुगिरहेको छ। यद्यपि उद्योगलाई सहुलियत दिने र ल्याब परीक्षण प्रक्रियालाई सरल र छिटो छरितो बनाउन नसकेको गुनासो व्यवसायीहरूको छ। तर यसलाई दीर्घकालीन रूपमा सञ्चालन गर्नको लागि जुन ल्याब टेस्टको सिस्टम छ इन्डियामा भारतमा त्यो ल्याब टेस्ट चाहिँ सहजीकरण गरिदिने र सबै उत्पादनहरू नेपालका सम्पूर्ण उत्पादनहरू सहज तरिकाले भारत निकासी गर्न नेपाल सरकारले भारत सरकारसँग समन्वय गरी भन्सार कार्यालयमै एउटा ल्याब सिस्टम ल्याब टेस्ट गर्ने वातावरण बनाइदियोस् भन्न चाहन्छु। सिमेन्ट क्लिङ्कर र छड निर्यात गर्दा भारत सरकारको ब्युरो अफ इन्डियन स्ट्यान्डर्ड्स BIS ले गुणस्तर सम्बन्धी इन्डियन स्ट्यान्डर्ड्स इन्स्टिच्युट ISI मार्क दिनुपर्छ। यसले पनि थप उद्योगी निर्यातका लागि प्रोत्साहित भएको देखिन्छ। चालु आर्थिक वर्षको 10 महिनामा मात्रै सिमेन्ट 23 करोड 3 लाख 62 हजार रुपैयाँको 30,874 टन, क्लिङ्कर 29 करोड 18 लाख 41 हजार रुपैयाँको 45,364 टन र छड 58 लाख 5 हजार रुपैयाँको 68 टन निर्यात भएको भैरहवा भन्सार कार्यालयले जनाएको छ। यो सिमेन्ट क्लिङ्कर छडलाई चाहिँ निर्यात गर्ने उद्योगीहरूलाई चाहिँ सरकारले पनि निर्यात गर्नको लागि केही अनुदानहरू घोषणा गरेको कारणले गर्दाखेरि चाहिँ यस वर्षदेखि यस भन्सार कार्यालयबाट मार्फत पनि सिमेन्ट क्लिङ्कर छड निर्यात गर्न थालेको छ। नेपालको चुरे पहाडमा उपलब्ध चुनढुङ्गाबाट उत्पादित सिमेन्टको गुणस्तर भारतबाट आयातित क्लिङ्करको भन्दा धेरै राम्रो छ। अर्कातर्फ भारतको उत्तर प्रदेशका अधिकांश जिल्लामा त्यहाँका अन्य स्थानभन्दा नेपालबाट सिमेन्ट क्लिङ्कर आयात गर्दा सस्तो पर्ने भएकाले पनि नेपाली उत्पादनले भारतमा राम्रो बजार पाउने सम्भावना छ। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट। अब स्पोर्ट्स न्युज। दोस्रो साउथ एसियन चेस च्याम्पियनसिप मंगलबारबाट सुरु हुने भएको छ। नेपाल बुद्धिचाल महासंघले सोमबार पत्रकार सम्मेलन गर्दै च्याम्पियनसिप मंगलबारबाट सुरु हुने जानकारी दिएको हो। ललितपुर गोदावरी स्थित भ्यू भ्रिकुटीमा आयोजना हुने च्याम्पियनसिप असार 4 गतेसम्म सञ्चालन हुनेछ। च्याम्पियनसिपमा नेपाल, भारत, मालदिप्स, बांग्लादेश, भुटान, पाकिस्तान र श्रीलंकाको सहभागिता रहनेछ। च्याम्पियनसिपमा हरेक देशबाट एक जना महिला र पुरुष खेलाडी, डिफेन्डिङ च्याम्पियन गरी 10 जना खेलाडीको सहभागिता रहनेछ। राउन्ड रोबिन प्रणालीमा आयोजना हुने च्याम्पियनसिपमा नेपालबाट फिडे मास्टर रूपेश जयसवाल, सुरवीर लामा, महिला फिडे मास्टर सुजना लोहनी, सुशीला गुरुङले सहभागिता जनाउनेछन्। प्रतियोगिताको पुरुष विजेताले 1,50,000, दोस्रोले 1 लाख र तेस्रोले 50,000 पाउनेछन् भने महिलातर्फ विजेताले 1 लाख, दोस्रोले 60,000 र तेस्रोले 40,000 पाउनेछन्। च्याम्पियनसिपमा ग्रान्ड मास्टर सायन्तन दासको सहभागिता रहनेछ। अब वेदर अपडेट। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। प्रस्तावित प्रधान न्यायाधीश कार्की विरुद्ध परेको उजुरीमाथि संसदीय सुनवाई समितिबाट छानबिन सुरु। उजुरीकर्तामाथि नै समिति सदस्य सशंकित। उजुरीकर्तासँग छलफल गरेर बिहीबार सुनवाई गर्ने निर्णय। आमन्त्रण गरी छलफल गर्ने
आगामी आर्थिक वर्षको बजेटबारे सांसदले उठाएको प्रश्नको अर्थमन्त्रीले दिए जवाब। संसद विकास कोषको रकम सांसदको खल्तीमा नजाने तर्क। आलु प्याजमा लगाएको भ्याटको सदनदेखि सडकसम्म विरोध। संरक्षण गर्नु पर्यो भनेर यो ट्याक्स लगाइयो भन्सार। भारतमा नेपालमा उत्पादित वस्तु सिमेन्ट, क्लिङ्कर र छडको माग बढ्दै। रूपन्देही, नवलपरासी र कपिलवस्तुका उद्योगबाट उत्पादित सामान धमाधम भारत निर्यात। इन्सेन्टिभ नीतिले उद्योगी उत्साहित। तिनीहरूलाई पैठारी गर्ने निर्यात गर्न गाह्रो। न्युज 8 अहिलेलाई यति नै। जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। बजेट नसच्याए सरकार ढाल्नेसम्मको चेतावनी सत्तारूढ नेकपा यसका अध्यक्ष माधव कुमार नेपालले दिएका छन्। अध्यक्ष नेपालको धम्की सुनेर सरकारले बजेट सच्याउँछ भनेले तालीमा र सच्याउँदैन भनेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एपमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल फाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।